एकेब्रेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज म विनोद विश्वकर्मा कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान प्रभाव आकलन गर्न सक्नुहुन्छ हट न्युज एक्सप्रेस सुरु गरौँ हट न्युजबाट प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि मुलुकमा स्थायी रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन हुने बताउनु भएको छ नेपाल प्रेस युनियन कञ्चनपुरले शुक्रबार बिहान महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले मङ्सिरमा हुने दुई चुनावपछि संविधानको पूर्ण कार्यान्वयन हुने र त्यसले मुलुक नयाँ दिशामा अघि बढ्ने बताउनु भयो उहाँले स्थानीय तहको दुई चरणको निर्वाचन सम्पन्न भएको र प्रदेश दुईको चुनाव समेत भइरहेकाले अब देश विकासले गति लिने उल्लेख गर्दै सबै राजनीतिक दलको ध्यान मुलुकको विकासमा केन्द्रित हुनु आवश्यक रहेको औल्याउनु भयो प्रधानमन्त्री देउवाले आफ्नो भारत भ्रमण सफल भएको भन्दै भ्रमणका समयमा महत्त्वपूर्ण सहमति भएको बताउनु भयो कञ्चनपुरमा सुक्खा बन्दरगाह निर्माण लगायत सात नम्बर प्रदेशको पहाडी जिल्लामा समेत नदीमा पक्की पुल निर्माण लगायत सहमति भएको जानकारी दिनुभयो बहुचर्चित पञ्चेश्वर परियोजनाको जिपिआर समेत चाँडै निर्माण हुने जानकारी दिँदै प्रधानमन्त्री देउवाले त्यसको समेत चाँडै शिलान्यास हुने आश्वासन दिनुभयो महाकाली नदीमा बन्ने चार लेनको पक्की पुलको शिलान्यास गर्न प्रधानमन्त्री देउवा महेन्द्रनगर पुग्नु भएको हो उहाँले बिहिबार कञ्चनपुरको महाकाली नदीमा निर्माण हुन लागेको चार लेन पक्की पुलको शिलान्यास गर्नुभएको छ निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्न गराउन सरकारलाई पुनः निर्देशन दिएको छ आयोगले शुक्रबार पत्रकार सम्मेलन गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई हेलिकप्टर प्रयोग गर्दा अनिवार्य रूपमा आयोगको स्वीकृति लिन पनि सचेत गराएको छ आयोगका आयुक्त सुधीर कुमार शाहले निर्वाचन आचार संहिता लागू भइसकेकाले अब कर्मचारीहरूको सरुवा पढुवा लगायतका काम नगर्न पनि सरकारलाई निर्देशन दिनुभयो उहाँले निर्वाचन प्रभावित हुने गरी बजेट थप रकमान्तर गर्ने जस्ता काम गर्न रोक लगाइएको पनि स्पष्ट पार्नुभयो निर्वाचन आयोगले विदेश भ्रमणमा जान पनि रोक लगाएको छ निर्वाचन आचार संहिता विपरीत विदेश भ्रमणमा नजान र जानै पर्ने अवस्था आए आयोगको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको आयुक्त शाहले बताउनुभयो निर्वाचन आयोगले कुनै सुविधा हुने पद वा निकायमा राजनीतिक नियुक्ति नगर्न पनि सरकारलाई सचेत गराएको छ निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनलाई मर्यादित स्वच्छ र पारदर्शी बनाउन गत बुधबारबाट निर्वाचन आचार संहिता लागू गरेको हो आयुक्त शाहले आचार संहिताको पूर्ण पालना भए नभएको अनुगमन भइरहेको पनि स्पष्ट पार्नुभयो अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब मुलुक छिट्टै समृद्ध हुने दावी गर्नुभएको छ अर्थमन्त्री कार्कीले अपार सम्भावना बोकेको जलस्रोत पर्यटन र कृषि क्षेत्रको विकास गरी मुलुकलाई समृद्ध बनाउने योजना पनि अघि सार्नुभयो उहाँले प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि मुलुक राजनीतिक स्थिरतामा अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो नेपाल आर्थिक पत्रकार समाजको 18 वार्षिक साधारण सभालाई शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री कार्कीले राजनीतिक स्थिरता कायम गरी मुलुकलाई समृद्ध बनाउन आफूले इमान्दार प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो उहाँले मुलुकको समृद्धिको अभियानमा सञ्चारकर्मीहरूले महत्त्वपूर्ण योगदान दिन सक्ने धारणा पनि राख्नुभयो अर्थमन्त्री कार्कीले मुलुकको अर्थतन्त्रलाई सबल बनाउन सरकार लागि परेको पनि बताउनुभयो उहाँले लगानी विस्तार गरेर मुलुकको विकास गर्ने काममा सरकार अहोरात्र खटिरहेको पनि उल्लेख गर्नुभयो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले सबै दल संविधान कार्यान्वयनमा केन्द्रित भएकोमा खुसी व्यक्त गर्नुभएको छ पूर्व राष्ट्रपति यादवले सबै तहको निर्वाचन सम्पन्न भएपछि मुलुकमा शान्ति स्थिरता र विकासको क्रम सुरु हुने आशा जनतामा पलाएको पनि स्पष्ट पार्नुभयो शुक्रबार काठमाडौँमा भएको डाक्टर बलराम जोशी ज्ञान विज्ञान राष्ट्रिय पुरस्कार वितरण कार्यक्रममा बोल्दै उहाँले परिवर्तन संस्थागत गर्न पनि सबै राजनैतिक दललाई हातेमालो गरेर अघि बढ्न आह्वान गर्नुभयो पूर्व राष्ट्रपति यादवले तराईमा बाढी र डुबान पीडितलाई उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिनुभयो उहाँले बाढी र डुबानबाट तराईमा ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै राहत दिने काममा सहयोग गर्न सबै सङ्घ संस्थाहरूसँग पनि आग्रह गर्नुभयो
पूर्व राष्ट्रपति यादवले चुरी क्षेत्र दोहन हुँदै गएकामा पनि चिन्ता व्यक्त गर्नुभयो। उहाँले चुरी क्षेत्रको दोहन रोक्न सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। कार्यक्रममा प्रतिष्ठानले डाक्टर बलराम जोशी ज्ञान विज्ञान राष्ट्रिय पुरस्कारबाट व्यवसायन साधना केन्द्रका अध्यक्ष रूप ज्योतिलाई सम्मान गरेको छ। रूप ज्योतिलाई 50,101 रुपियाँका साथ पुरस्कृत गरिएको हो। प्रतिष्ठानले विपन्न संस्थालाई समेत 25,101 रुपियाँ पुरस्कार प्रदान गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सत्तामा बसेर जनविरोधी काम गरिरहे कङ्ग्रेसको भविष्य प्रजा परिषदको जस्तै हुने दावी गर्नुभएको छ। प्रेस चौतारी नेपाल चितवनले शुक्रबार बिहान चितवनको भरतपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले कङ्ग्रेसले सत्तामा बसेर जनविरोधी काम गरिरहे उसको हविगत प्रजा परिषद जस्तै हुने बताउनु भएको हो। उहाँले भ्रष्टाचारीलाई चुनाव लड्न दिनुपर्ने प्रस्तावको कङ्ग्रेसको साखलाई नै गिराएको टिप्पणी गर्नुभयो। भ्रष्टाचारीलाई निर्वाचन लड्न दिनुपर्ने प्रस्ताव निर्वाचन सम्बन्धी कानुनमा राख्न संशोधन दर्ता गराउनु निकै लज्जास्पद विषय भएको पनि उहाँले बताउनुभयो। कङ्ग्रेस आउटडेटेड औषधि जस्तो भएको भन्दै नेता नेपालले अब कङ्ग्रेसले देशका लागि दिन सक्ने केही नभएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको प्रसङ्ग कोट्याउँदै नेता देउबाले लम्पसारको नमुना पेश गरेको आरोप लगाउनुभयो। उहाँले नेपालको आन्तरिक विषय सार्वभौम संसदको अधिकारको विषयमा भारतलाई समेत हकदार बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने भएको छ। आयोगले पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्ला र मङ्सिर 21 गते 45 जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्ने निर्णय गरेको आयोगले जनाएको छ। हट न्यूज एक्सप्रेस। सरकारसँगको समन्वयमा निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले पहिलो चरणमा मङ्सिर 10 गते हिमाली र उच्च पहाडी जिल्लाहरू सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, खोटाङ, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ, गोर्खा, रुकुम पूर्वी, रोल्पा, रुकुम पश्चिम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, दार्चुला, बझाङ, बाजुरा, बैतडी गरी 32 जिल्लामा हुनेछ भने इलाम, तेह्रथुम, धनकुटा, उदयपुर, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट, सिन्धुली, मकवानपुर, चितवन, काभ्रे, काठमाडौँ, ललितपुर, भक्तपुर, नवलपरासी, बर्दघाट पूर्व, तनहु, कास्की, स्याङ्जा, पर्वत, नवलपरासी, बर्दघाट पश्चिम, पाल्पा, अर्घखाँची, गुल्मी, रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख, कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम, डोटी गरी 45 जिल्लामा दोस्रो चरणमा मङ्सिर 21 गते हुने भएको छ। निर्वाचन आयोगले भौगोलिक अनुकूलता र मौसमी अवस्थालाई मध्यनजर गरेर निर्वाचनको क्षेत्र विभाजन गरेको जानकारी दिएको छ। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले भौगोलिकता र मौसमलाई ख्याल गर्दै हिमाली र उच्च पहाडी जिल्लामा पहिलो चरणमा र पहाडी तथा तराईका जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्ने निर्णय गरेको बताए। निर्वाचन आयोगले दिएको परामर्श बमोजिम नेपाल सरकारले 2076 साल मङ्सिर 10 गते र 21 गते दुई चरणमा गरेर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने गरी घोषणा गरेको छ। व्यवस्थापकीय दृष्टिकोणले र मौसमको अनुकूलताको समेत दृष्टिकोणले यो ज्यादै सराहनीय निर्णय छ। यसको लागि नेपाल सरकारलाई निर्वाचन आयोगले धन्यवाद पनि दिइसकेको छ। र निर्वाचन आयोगको हिजोको बैठकले माननीय प्रमुख निर्वाचन आयुक्त र सबै आयुक्त माननीय आयुक्तज्यूहरूको समूह उपस्थितिमा भएको बैठकले 32 जिल्लामा
मङ्सिरको 10 गते र बाँकी 45 जिल्लामा मङ्सिरको 21 गते निर्वाचन गर्ने तय गरेको छ। यसको मुख्य आधार भनेको भौगोलिक अवस्था र मौसमको अनुकूलतालाई नै प्रमुख आधार लिएर हिमाली र उच्च पहाडी जिल्लाहरूमा मङ्सिर 10 गते र अन्य बाँकी पहाडी र तराई मधेसका जिल्लाहरूमा मङ्सिर 21 गते गर्ने गरी निर्वाचनको लागि जिल्लाहरू तय गरेको अवस्था। निर्वाचन क्षेत्र निर्धारण आयोगले भदौ 14 आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको थियो। क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त भइसकेकाले निर्वाचन आयोगलाई प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सञ्चालन गर्न सहज भएको समेत प्रवक्ता ढकालले जानकारी दिए। निर्वाचन सञ्चालन गर्ने भनेको निर्वाचन कुन क्षेत्रको कुन इलाकाको गर्ने भनेर तय हुनुपर्दछ। त्यसको लागि क्षेत्र निर्धारण ज्यादै महत्त्वपूर्ण हुन्छ र यसको सिधै सम्बन्ध भनेको मतदाता नामावली सङ्कलन, त्यसको तयारी देखि जनशक्ति व्यवस्थापन लगायतका यावत विषयहरूमा पर्दछ। त्यसो भएको हुनाले यो प्रतिवेदन निर्वाचन आयोगको लागि एउटा ज्यादै महत्त्वपूर्ण टुल्सको रूपमा आएको छ र यो चाहिँ नि यो भएपछि निर्वाचन आयोगले आफ्नो तयारीलाई अझ घनीभूत रूपमा बढाउनेछ र यसले सहयोग पुगेको छ। प्रदेश नम्बर 2 स्थानीय तहको निर्वाचन लगतै प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन गरिन लागेको हो। तर सरकारले अझै निर्वाचनका लागि महत्त्वपूर्ण निर्वाचन विधेयक पारित गरेको छैन। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेश सभा निर्वाचन सम्बन्धी ऐन शीघ्र उपलब्ध गराइदिन पनि सरकारसँग आग्रह गरेको छ। निर्वाचन ऐन जति छिटो उपलब्ध भयो त्यति व्यवस्थित रूपमा निर्वाचनको तयारी गर्न सकिने प्रवक्ता ढकालले स्पष्ट पारे। निर्वाचन आयोगको लागि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐन पनि को हामी शीघ्र आउने प्रतीक्षामा छौँ र त्यो छिटै प्राप्त हुन्छ भन्ने विश्वासमा पनि छौँ। यति भएपछि निर्वाचन सम्बन्धी सम्पूर्ण तयारीलाई तीव्रतर ढङ्गले अघि बढाउन निर्वाचन आयोगलाई धेरै सहज हुन्छ। लामो समयपछि नेपालमा निर्वाचनको लहर चलेको छ। 2074 निर्वाचन वर्षको रूपमा लिइएको छ। यो निर्वाचन वर्षलाई स्वच्छ, निष्पक्ष र पारदर्शी ढङ्गले गर्न सबैको सहयोग र समन्वय भने आवश्यक छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर निम्लेकी शर्पा, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेको छ, तर निर्वाचन कानुन समितिमा छलफलकै क्रममा छ। आयोगले कानुन चाँडो बनाउन ताकेता गरिरहे पनि समितिमा छलफलमै छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सत्तारूढ दल नेपाली कङ्ग्रेसकै कारण प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन कानुन बनाउन ढिला भइरहेको आरोप लगाएको छ। नेकपा एमालेका सांसद गङ्गालाल तुलाधरले सत्तारूढ कङ्ग्रेसकै कारण प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन कानुन बनाउने काममा ढिलाइ भइरहेको आरोप लगाएका छन्। व्यवस्थापिका संसद राज्य व्यवस्था समितिको शुक्रबारको बैठकमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै तुलाधरले अब विधेयकलाई कुनै पनि हालतमा अड्काउन नहुने बताए। भ्रष्टाचारको अभियोगमा सफाई पाएकाहरूलाई पनि निर्वाचनमा उम्मेद्वार बन्न पाउने कानुनी व्यवस्था गर्नुपर्ने उल्लेख गर्दै कङ्ग्रेस सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि विधेयक अघि बढाउन कठिनाई भइरहेको एमाले सांसद तुलाधरको भनाइ छ। तुलाधरले अब पनि विधेयकलाई विवादमा ल्याउने काम गरिरहे प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हुन नदिन कङ्ग्रेस आफै अग्रसर भएको पुष्टि हुने दावी गरे। समूह साना वा ठुलो समूहमा हामीले चाहिँ घेरामा चाहिँ विभिन्न ढङ्गले चाहिँ छलफल गर्यौँ र छलफलको निष्कर्षमा हामी के पुगेका छौँ भन्दा यो विषयले अब हामीले चाहिँ निर्वाचनलाई प्रभावित हुने गरिकन चाहिँ रोकेर राख्नु हुँदैन। त्यसो भएको हुनाले प्रस्तावित व्यवस्था सरकारले जे गरेर ल्याएको छ र उदेक लाग्दो कुरा त के हो भने सरकार नै विधेयक प्रस्तुत गर्ने र अनि त्यो विधेयकको दफामा पनि फेरि चाहिँ सरकारकै पक्षका सांसदहरूले सत्ता पक्ष सांसदहरूले नै त्यो पनि एउटा सत्तारूढ मुख्य दलको चाहिँ सांसदहरूले चाहिँ संशोधन प्रस्ताव राखेको कारणले गर्दा अड्किनु पर्ने त्यस कारणले गर्दा आज त्यो कुनै पनि हालतमा यसरी अड्काउने कामको कुराहरू गर्नुहुन्न। सरकारले ल्याएको विधेयकमा भ्रष्टाचार लगायतका फौजदारी अभियोग लागिसकेकालाई निर्वाचनमा उम्मेद्वार बन्न नपाउने व्यवस्था गरिएको छ। तर कङ्ग्रेसका केही सांसदहरूले भने भ्रष्टाचारको मुद्दा लागेकाहरूले पनि उम्मेद्वार बन्न पाउनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएका छन्।
उनीहरूले आफ्नो संशोधन पारित गराउन दबाब दिएपछि विधेयक अघि बढ्न सकेको छैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले फौजदारी अभियोग लागेकाहरूलाई निर्वाचनमा उम्मेदवारी भन्न पाउने गरी कङ्ग्रेस सांसदहरूले दर्ता गराएको संशोधन मान्य नहुने चेतावनी दिए। सुवालले थ्रेसहोल्ड राख्न नहुने पार्टीको अडान पनि दोहोऱ्याए। नेपाल मजदुर किसान पार्टीले थ्रेसहोल्ड राख्ने कानुनी व्यवस्था गरे त्यो प्रतिगमनकारी कदम हुने तर्क गर्दै आएको छ। सदाको लागि उम्मेदवार बन्न नपाउने हामीले कानुन बनाउनु पर्छ, यो आएको भन्दा अझ यसलाई चाहिँ संशोधन गर्नुपर्ने हो। अहिले हामी पत्र पत्रिकामा छौँ, हेरिरहेछौँ, संशोधन आएको चाहिँ उम्मेदवार बन्न पाउने गरी आयो भन्ने छ, त्यो ठिक छैन। बरु यसैलाई अझ अलिक बढी उम्मेदवारै बन्न नपाउने व्यवस्था गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले कङ्ग्रेस सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएर प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रभावित तुल्याउने काम गरिरहेको आरोप लगाए। केसीले फौजदारी अभियोग लागेकाहरूलाई निर्वाचनमा उम्मेदवार बनाउने कुरा कसैलाई पनि मान्य नहुने बताए। यहाँ बैठकमा ढिलो होला भनेर तछाड पछाड गरेर दौडेर आयो, बाटा एउटा समाधान त्यही गर्नु। त्यस कारणले यो कस्टको कुरा नमिलेर तपाईँहरूलाई यति ढिलो लाग्ने यो कुरा मिल्न होइन के। त्यस कारणले अब अहिले आज बैठक छ, यसलाई चाहिँ युद्ध स्तरमा जसरी पास गरेर। राष्ट्रिय जनता पार्टी नेपालका सांसद बृजेश कुमार गुप्ताले निर्वाचनमा खर्च कटौती हुने कानुनी व्यवस्था गर्न माग गरे। गुप्ताले अधिक खर्च हुने भएकाले भ्रष्टाचारीहरूले मात्रै निर्वाचनमा उम्मेद्वार बन्न सक्ने अवस्था विद्यमान रहेको तर्क समेत गरे। सायद कुनै पनि राजनीति गर्नको लागि कुनै व्यापारी बन्नु पर्यो, भ्रष्टाचारी बन्नु पर्यो, करप्सन खोर बन्नु पर्यो, नत्र भने एउटा आम साधारण नागरिक त्यो राजनीतिमा सेवा गर्दा गर्दै जनताको सेवा गर्दा गर्दै त्यो चुनाव लड्न सक्दैन। त्यसैले गर्दाखेरि यो प्रचार प्रसार लगायत निर्वाचन खर्चलाई कसरी कम गर्न सकिन्छ, कसरी हामी त्यो गर्न सकिन्छ, त्यसको बारेमा आउनु एकदम जरुरी छ। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन कानुन तत्काल बनाउने गरी समितिले दुवै विधेयकमाथिको दफावार छलफललाई तीव्रता दिएको छ। समितिका सभापति दिलबहादुर घरतीले अब छिट्टै विधेयक पारित गर्न लागिएको बताए। निर्वाचन आयोगले कानुनको अभावमा प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको नियमावली, कार्यविधि र निर्देशिका बनाउने काम समेत अघि बढाउन नसकेको तर्फ सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ। Hot News Express. हाम्रो आफ्नै आनी बानी, आफ्नै हावापानी, स्वच्छ देश बनाउन गरौँ आयुर्वेदमा लगानी भन्ने मूल नाराका साथ नेपाल आयुर्वेद चिकित्सक सङ्घको 9 राष्ट्रिय सम्मेलन सुरु भएको छ। राष्ट्रिय सम्मेलनमा सहभागीहरूले आयुर्वेद क्षेत्रमा लगानी बढाउनु पर्ने बताएका छन्। Hot News Express. स्वास्थ्य सचिव डाक्टर किरण रेग्मीले नेपाल जडीबुटीमा धनी भए पनि यसको सही उपयोग हुन नसकेको बताइन्। नेपाल आयुर्वेद चिकित्सा सङ्घको राष्ट्रिय सम्मेलनमा बोल्दै सचिव रेग्मीले आयुर्वेदको भविष्य राम्रो भएकाले यस क्षेत्रमा लगानी बढाउनु पर्ने धारणा राखिन्। सचिव रेग्मीले प्रत्येक प्रदेशमा जडीबुटी सङ्कलन र प्रशोधन केन्द्र खोल्न जरुरी भएको बताइन्। नेपालमा पनि अहिले आयुर्वेदलाई अगाडि लानु पर्यो भन्ने अवस्था आएको र हामीलाई थाहा भएको अनुसार यस्ता नसर्ने रोगहरू, दीर्घ रोगहरूको उपचारमा आयुर्वेदको नै स्थान भएको हुनाले पनि अब आयुर्वेद अगाडि जान्छ भन्ने मैले विश्वास गरेकी छु। आयुर्वेद चिकित्सा पद्धति प्राचीन कालदेखि नै स्वास्थ्य सबल रोगमुक्त जीवनको चिन्तनबाट उत्पत्ति भएको मानिन्छ। सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले मानव जीवनको सृष्टिसँगै सुरु भएको आयुर्वेदिकको महत्त्व अझै बढेको बताए। उनले आफ्नो बाल्यकालमा हात भाँचिँदा र सर्पले डस्दा जडीबुटी लगाएर ठिक भएको स्मरण गर्दै आयुर्वेदको विकास गर्नुपर्ने धारणा राखे। आयुर्वेद विश्वविद्यालयको विषयमा क्याबिनेटमा कुरा राख्ने वचन दिँदै मन्त्री बस्नेतले एलोपेथिक एक औषधि खाए दुईवटा रोग लाग्ने अवस्था भएको भन्दै आयुर्वेद विश्वविद्यालय आजको आवश्यकता भएको बताए। फेरि आयुर्वेद विश्वविद्यालयको विषयमा क्याबिनेटमा कुरा पुगेर अलमलि राख्छ भन्ने मैले सुनेको छु र यो विभाग खारेज होइन। तपाईँहरू गर्वसँग आफू प्रस्तुत हुनुहोस्, आयुर्वेद विश्वविद्यालय भन्न जरुरी छ। म सरकारको एउटा चाहिँ मन्त्रीको हैसियत सरकारको सदस्य भएकोले यो अभियानमा माननीय स्वास्थ्य मन्त्रीज्यू म स्वास्थ्य लाभको कामना गर्छु। म हस्पिटलमा हुनुहुन्छ भन्ने मैले सुनेको छु। म हिजो कसैको काममा म हस्पिटलमा पुगेको थिएँ, हस्पिटलमा
उहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु। उहाँ आउनुहुने बित्तिकै तपाईँहरू सबैले कलेक्टिभ प्रयास गर्नुहोस्, त्यसलाई अगाडि बढ्ने कोसिस गर्नुहोस्। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले अहिलेको वातावरण माटो प्रकृति बदलिएको भन्दै औषधिको गुणस्तर सुरक्षा तय गर्न वैज्ञानिक तथ्यमा आधारितलाई अगाडि बढाउन चुनौती भएको बताए। हामीले औषधि व्यवस्था विभागले औषधि सल्लाहकार समिति गठन गरेका छौँ, आयुर्वेद बुद्धिहरू राखेर यो चाहिँ नयाँ प्रयोगको रूपमा औषधि विभागले अगाडि बढाएको छ। यहाँ साथीहरूलाई यो चाहिँ वास्तवमा साह्रै चासोको विषय हुनसक्छ। हामीले तय गर्ने स्ट्यान्डर्डहरू नियमन गर्ने विधिहरूमा पनि चिकित्सकका वरिष्ठ अत्यन्त चाहिने व्यक्तित्वहरू यसमा काम गरेका चाहिँ अनुभवी व्यक्तिहरूलाई राखेर तय गर्ने गरेका छौँ। त्यसको सल्लाहकार समितिको अध्यक्षता आयुर्वेद विभागको महानिर्देशक स्वयं हुनुहुन्छ। मानव जातिकै आदिम सभ्यतासँग जोडिएको आयुर्वेद चिकित्सा विज्ञानका क्षेत्रमा लगानी बढाउन सके आम नागरिकले फाइदा लिन सक्नेछन्। यसका लागि गुणस्तरीयता तथ्य तथा वैज्ञानिक आधारमा प्रचार गर्न जरुरी छ। क्यामेरा पर्सन सुनिल साईका साथ एबिसी रिपोर्टर कल्पना दाहाल, काठमाडौँ। हॉट न्यूज़ एक्सप्रेस।